यो एकल राष्ट्रिय राज्य होइन नि, यो बहुराष्ट्रिय राज्य हो। म भने नि नारामा सीमित हो के, भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन, भ्रष्टाचार मतलब गर छुट खुला रूपले छुट, त्यो अवस्था व्यवहारले त्यो अवस्था देखिएको हो के। त्यसैले नारासम्म सीमित हो के। काण्डै काण्डले भरिएको, वाइड बडी सुन काण्ड त के भन्छ यो कोरोनाको कालमा चाहिँ औषधि काण्ड, कति काण्ड हो, काण्डै काण्ड हो। यो सबै हिसाब किताब जनताले लिइहाल्छ। त्यसै पनि जनता वैकल्पिक खोजीको, वैकल्पिक शक्तिको तलासमा, राजनीतिक वैकल्पिक शक्ति चाहिरहेको छ नेपाली जनताले। त्यसैको लागि चाहिँ हामी अगाडि बढेका हौँ। त यही राज्यको चरित्र हो। यही हार्ने मान्छे संसदमा पठाइरहेको छ, यही केपी ओली। यो केपी ओली प्रवृत्ति, यो केपी राज्यमा यही काम पुरा हुने हो के। जनताले जिताएर पठाए, उनी माननीय, उनले एउटा राज्यले शपथ समेत खाइसकेको छ। तपाईहरु अहिले पनि माननीय हुनुहुन्छ, राज्यको एउटा निकायमा हुनुहुन्छ। अब के रेशम चौधरी माननीय जेलमै बसिरहनु पर्ने हो? यो कस्तो खालको? यही सवाल गएर केपी ओलीलाई सोध्नुहोस्, देशको प्रधानमन्त्रीलाई। हामी पटक पटक संसदको रोस्टरबाट उठायौँ। एउटा सम्भ्रान्त भनौँ नि, एउटा शासक वर्ग, त्यो चाहिँ के हो नेपालमा? के त्यही त शासन चलिरहेछ। त्यो सम्पूर्ण हिमाल पहाड तराई मधेसमा बस्ने शेर्पा, तामाङ, राई, लुम्बु, गुरुङ, भोटे, मगर, नेवारदेखि लिएर थारू, मधेसी, मुस्लिम, दलित, सम्पूर्ण बाहुन, क्षेत्री सबैको लागि हामीले भनेका थियौँ समावेशी समानुपातिक शासन हुनुपर्छ। त्यो सबैको लागि थियो, खालि मधेसीको लागि थियो र? उठाएका सवालहरू सिर्फ मधेसको सवाल कहिले पनि रहेन, सम्पूर्ण देशको सवाल थियो। यहाँ त नस्लवादीहरूले पो खालि मधेस र मधेसीको मात्रै भनिदियो नि त। हामी संहिताको कुरा गऱ्यौँ। के संहिता मधेसलाई मात्रै चाहिएको थियो र? यो सम्पूर्ण देशलाई चाहिएको थियो। त्यो कोरोनाको महामारीको बेला पनि भ्रष्टाचार हुनुपर्ने र जनताको दैनिक जीवन, गरिब जनताको दैनिक जीवन कसरी बित्ने हो त्यसतर्फ कुनै चासो चिन्ता नहुने। नमस्कार, अनलाइन पाना जजमा हजुरलाई स्वागत छ। धन्यवाद। अब प्रश्न तयार नै छन्। प्रश्न भनेको अहिलेको जुन सरकारले जुन गतिविधिहरू गरेको छ नि, यहाँ त एउटा सरकारको अपोजिसनमा पनि हुनुहुन्छ, जुन सरकारले गरेको कामको विषयमा हजुरले हेर्दाखेरि के लाग्छ? अब हेर्नु, सरकारको बारेमा सम्पूर्ण नेपाली जनताले नै भन्न लागिसक्यो। जुन आशा उत्साहका साथ, विश्वास भरोसाका साथ जनताले समर्थन गरिरहेको थियो, झन्डै 2/3 पुर्याइदिएको थियो र त्यो अनुसार त सरकार त केही पनि गर्न सकिरहेको छैन। जनताले यो कुरा भनिरहेको छ, जनता निराश हुँदै गएको छ। यो नारासम्म यो सीमित भएको सरकार राष्ट्रवादको, राष्ट्रियताको मामलामा पनि गतिलोसँग काम गर्न सकेन। हुँदाहुँदै तपाईँको त्यो सीमा मिचिएको कुरा आएको छ, सार्वजनिक मिडियामा पनि आएको छ। के भने यो अहिलेको भर्खर हिजो अस्ति हुम्लाको कुरा आयो, त्यहाँ शासन प्रशासनले पनि मिचेको छ भने भन्यो, स्थानीय हाम्रो निकायले पनि त्यस्तो कुरा राख्यो। तर फेरि सरकारको तर्फबाट चाहिँ विज्ञप्ति आउँछ, त्यो चाहिँ त्यस्तो भएको होइन। त यो कता कता नेपाली जनताले सरकारले नै राष्ट्रघात गर्न लागेको हो कि भनेर जनताले चाहिँ आशंका गर्न लागेको। यो चाहिँ राष्ट्रवादको मामलामा पनि जनतालाई ढाँट लाग्या हो कि यो खोखला राष्ट्रवादको नारा दिने र त्यो चाहिँ काम चाहिँ नगर्ने। अब अस्ति त्यो महाकाली सन्दर्भमा हेरिहाल्नुभयो, राष्ट्रघात गर्ने को थियो त्यो जनताले बुझेकै छ र नक्सामा राखियो, फिर्ता ल्याउँछु भनेर त्यो पनि चाहिन्छ, केही पनि छैन। त्यो सरकार असफलतातर्फ गएकोले ढाकछोप गर्न यो सब आडम्बर गरेको हो कि जनताको ध्यान अन्य के अरे डाइभर्ट गर्नलाई यो काम कुरा गरेको हो कि असफलता लुकाउन गरेको हो, यो जनताले भन्न लागिसक्यो। त्यसैले जनताले यो सरकारको बारेमा फ्रस्ट्रेसन, असन्तुष्टिहरू आउन लागिरहेको छ। न अधिकारको कुरा गर्न सक्यो, न पहिचानको कुरा गर्न सक्यो। संविधान त्यस्तै पनि अपूर्ण अधुरो संविधानलाई पनि पूर्णतातर्फ लान सकेन। तपाईँको हाम्रो यो पहिचानवादीहरू, अधिकारवादीहरू, हिमाल पहाड तराई मधेसका जनता जो अधिकारको खोजीमा, पहिचानको खोजीमा थियो, त्यो पनि त्यसै हरायो। र अधिकार पहिचानको कुरा गर्दाखेरि र भनौँ नि समसामयिक सन्दर्भमा समेत आवाज उठाउँदाखेरि
राम्रो काम गर्नेलाई इनाम देऊ भनेर सडकबाट जनताले भन्छ। जो कुलमानलाई त्यस्तो राम्रो काम गरेको सम्मान गर, त्यसलाई प्रोत्साहन देऊ भनेर जनताबाट उठेको आवाज। अब त्यो आवाज उठाउँदाखेरि सरकारले त्यो दमन गर्ने के हो हैन। त्यसैले जितेको सांसदलाई जेलमा कोचिराख्ने, रेशम चौधरीलाई, र जनताबाट पराजित भएकोलाई संसदमा पुर्याउने, यी धन्दाहरू त गरेको छ। त्यसैले सरकारको समीक्षा र मूल्याङ्कन जनताले राम्रोसँग गरिरहेको छ। यो चाहिँ कुर्सी जोगाउन, सत्ता के अरे कसरी जोगाउन सकिन्छ, कसरी भागभन्डा मिलाउन सकिन्छ, त्यही धन्दामा त लागेको छ। यस्तो कोरोनाको महामारीको बेला पनि भ्रष्टाचार हुनुपर्ने र जनताको दैनिक जीवन, गरिब जनताको दैनिक जीवन कसरी बित्ने हो त्यतर्फ कुनै चासो चिन्ता नहुने, विदेशमा रहेका लाखौँ नेपालीहरूको जीवन के छ, कस्तो उसको अवस्था छ, त्यतातर्फ चाहिँ पर्याप्त ध्यान नजाने। त यो इन टोटलिटीमा सरकार त चौतर्फी रूपमा असफल भइरहेको सरकार हो र त्यसलाई ढाकछोप गर्नलाई विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न गलत ढङ्गले चाहिँ प्रस्तुत हुने यो काम कुरा भइरहेको हो। संविधानको विषयको कुरा गरौँ अलिकति, किनभने तपाईँले संविधान संशोधन गर्नुपर्छ, संविधान अपुरो छ भनेर त पहिलेदेखि भनौँ न, सुरुवाती दिनदेखि नै एउटा संविधान परिवर्तन, संविधानको संशोधन गर्नुपर्छ भनेर हिँड्नु भएको छ। जस्तै अस्ति संविधान दिवसको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन हुन्छ भन्ने यस्तो कुरा गर्नुभएको छ। ठ्याक्कै तपाईँको माग भनौँ न, अहिले तपाईँले लिनुभएको इस्युहरू संविधान के विषयमा संशोधन हुनुपर्छ, कुन हो विषय, अलिकति छोटकरीमा भनिरहनु भएको छ, तैपनि अलिकति। यो त के छ भने म पटक पटक भन्ने गरेको छु, यो देशमा यो 7औं संविधान हो। 6वटा संविधान फेरिसक्यो, कति व्यवस्था फेरिसक्यो। त यो देशमा संविधान फेर्ने काम र व्यवस्था फेर्ने काम बाहेक भएको के छ? म पटक पटक भन्ने गरेको छु, संविधान र व्यवस्था मात्रै फेरेर केही पनि हुँदैन। अब के कति पटक फेर्ने हो? विचार र व्यवहार चाहिँ नफेर्ने, संविधान र व्यवस्था फेर्ने, मानसिकता उही राख्ने, उही के अरे शोषण गर्ने, उही उपनिवेश चाहिँ के अरे बनाइराख्ने, उही जनताको अधिकार चाहिँ कटौती गरिराख्ने, अरूको पहिचान, अरूको अधिकारलाई मान्यता नदिने, अरूको आत्मगौरवलाई चाहिँ सम्मान नगरिदिने, त यी धन्दाहरू त गरेको हो नि। यो एकल राष्ट्रिय राज्य होइन नि, यो बहुराष्ट्रिय राज्य हो। उठाएका सवालहरू सिर्फ मधेसको सवाल कहिले पनि रहेन, सम्पूर्ण देशको सवाल थियो। यहाँ त नस्लवादीहरूले पो खालि मधेस र मधेसीको मात्रै भनिदियो नि त। हामी संहिताको कुरा गऱ्यौँ, के संहिता मधेसलाई मात्रै चाहिएको थियो र? यो सम्पूर्ण देशलाई चाहिएको थियो। आफ्नो शासन, आफ्नो प्रशासन, हिमाल, पहाड, तराई, मधेस सम्पूर्ण देशलाई चाहियो। त्यो संहिता खालि मधेसको लागि थिएन, खालि मधेसीको लागि थिएन। हामी समावेशी समानुपातिक प्रभुत्वका कुरा गरेका थियौँ। त्यो सम्पूर्ण हिमाल, पहाड, तराई, मधेसमा बस्ने शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवारदेखि लिएर थारू, मधेसी, मुस्लिम, दलित, सम्पूर्ण बाहुन, क्षेत्री सबैको लागि हामीले भनेका थियौँ समावेशी समानुपातिक शासन हुनुपर्छ। त्यो सबैको लागि थियो, खालि मधेसीको लागि थियो र यहाँका नस्लीय जो यहाँ नस्लीय शासन चलाएको अहिलेसम्म उसले देखाइदियो मधेस। हामी भाषा, संस्कृति, वेशभूषाको सवालको कुरा गरेका छौँ। यो पहाडमा लाउने आफ्नै संस्कृति छन्, मधेसमा लाउने आफ्नै संस्कृति, थारूको आफ्नै, सबैको आफ्नो संस्कृति छ, वेशभूषा छ। त्यो सबैको मान्यता पाउनुपर्छ, सबै भाषा, संस्कृति, वेशभूषाको के अरे सम्मान पाउनुपर्छ। त्यो खालि मधेसको मात्रै कुरा हो यो। त्यसैले देशको चाहिँ विकासको सवाल हो। यहाँको मतलब यहाँको शासन त भनौँ नि, यहाँ हामी माग्ने र अरू दाता, यहाँ एउटा सम्भ्रान्त भनौँ नि, एउटा शासक वर्ग, त्यो चाहिँ के हो नेपालमा? के त्यही त शासन चलिरहेछ। त्यो चाहिँ यहाँ अल्पसङ्ख्यकले बहुमतमाथि शासन गरेको, केही मुठ्ठीभर, त्यसमा पनि एकल जातिमा पनि केही मुठ्ठीभर सम्भ्रान्त परिवार र व्यक्ति भनौँ नि देशमा शासन गरेको, अल्पमतले बहुमतमाथि शासन गरेको भनौँ नि। पहाडका आदिवासी जनजाति, मधेसका मधेसी, थारू, मुस्लिम, दलित, यो सङ्ख्या अत्यधिक सङ्ख्या हो, 2/3 भन्दा बढी सङ्ख्या हो। उसको यो देशमा केही पनि चलिरहेको छैन। उसको शासन प्रशासन, उसको मान सम्मान, अधिकार, पहिचान केही पनि छैन। र त्यसमा चाहिँ गोलमटोल यो लोकतन्त्रको त्यो देखाउँदै, आडम्बर देखाउँदै, लोकतन्त्र शब्दको पनि दुरुपयोग गर्दै
यो देशमा शासन चलेको हो। त्यसैले हामीले उठाएको सवाल त सम्पूर्ण देशको लागि उठाएको हो। राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गरिरहेको छ, राष्ट्रिय मुक्ति आन्दोलनको कुरा भइरहेको छ। त्यो राष्ट्रिय आन्दोलन पुरा भइरहेको छ। हिमाल पहाड तराई मधेसमा बस्ने आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, दलित सबै मिलेर गर्ने हो। त अब यो देशको शासन को चरित्र जुन हो त्यसलाई परिवर्तन गर्ने हो। त्यसैले यो खाली मधेसको सवाल होइन, सम्पूर्ण देशको सवाल हो, देशको राष्ट्रियताको सवाल हो, देश जनताको समृद्धिको सवाल हो, देशको समृद्धिको सवाल हो। त्यसैले यो सम्पूर्ण देशलाई कसरी अगाडि बढाउन सके त्यसको लागि राष्ट्रिय जनता समाजवादी पार्टी अगाडि बढेको छ। अब अलिकति प्रसङ्ग परिवर्तन हुँदैछ। अब सब बन्द भइदिन्छ। जस्तै अब 10 वर्ष जनयुद्ध पनि तपाईँ आफै पनि कतिपय पटक मन्त्री हुनुभएको छ। जनयुद्धलाई पनि राम्रोसँग हेर्नु भएको छ। 20,000 मान्छे मरे होइन। एउटा राष्ट्रिय आन्दोलन भनिन्छ, त्यसलाई जनक्रान्ति भनिन्छ। जनताले जिताएर पठाए, उनी माननीय, उनले एउटा राज्यले शपथ स्वयं खुवाइसकेको छ। तपाईँहरू अहिले पनि माननीय हुनुहुन्छ, राज्यको एउटा निकायमा हुनुहुन्छ। अब के रेशम चौधरी माननीय जेलमै बसिरहनु पर्ने हो? यो कस्तो खालको? यही सवाल गएर केपी ओलीलाई सोध्नुहोस्, देशको प्रधानमन्त्रीलाई। हामी पटक पटक संसदको रोस्टरबाट उठायौँ, सडकबाट उठायौँ, तर यो देशको एउटा पहिचानको र अधिकारको लागि आन्दोलन लड्ने चाहिँ एउटा आन्दोलनकारी रेशम चौधरी थारूको बच्चा चाहिँ जेलमा छ र आन्दोलनकारी अरू आन्दोलनकारी कैलाली जेलमा हाम्रो थुनेर राखिरहेछ। त यही राज्यको चरित्र हो। यही हार्ने मान्छे संसदमा पठाइरहेछ है केपी ओली। यो केपी ओली प्रवृत्ति, यो केपी राज्यमा यही काम पुरा हुने हो के। यस्तै न्यायको परिभाषा यही हो। त्यसैले यो जनताले हेरिरहेको छ। यो त पापको घरा भर्दैछ, कुन दिन ब्रस्ट हुन्छ, फुट्छ र त्यसमा नाश हुन्छ के। यो चाहिँ चल्दैन, यो लामो समयसम्म चल्दैन। यो चाहिँ यो आम जनताको चाहिँ एउटा असन्तुष्टि र भनौँ न आक्रोश एउटा सीमासम्म नहुने हो। धैर्यको बाँध कुनै बेला टुट्न सक्छ र त्यति बेला चाहिँ यो सबै हिसाब किताब जनताले लिइहाल्छ। त्यसै पनि जनता वैकल्पिक शक्तिको तलासमा, राजनीतिक वैकल्पिक शक्ति चाहिरहेको छ नेपाली जनताले। त्यसैको लागि चाहिँ हामी अगाडि बढेका हौँ र जनता यो काङ्ग्रेस वास्तवमा भन्यो भने काङ्ग्रेस र कम्युनिस्ट यो आफूलाई मार्क्सवादी, लेनिनवादी, साम्यवादी, समाजवादी, केवादी आफूलाई भनेर, तर जनताले त्यो अनुसार त केही अनुभूति गर्न सकेन नि। यो त दुनियाँमै अब सफल भइरहेको छ भन्ने हो भने, यो त यो सैद्धान्तिक डिबेटमा जाने हो भने यो कम्युनिजम र क्यापिटलिजम यो थ्योरी त दुनियाँमै सफल भइरहेको छ। हेर्नुहोस्, दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र अमेरिका, त्यहाँ के भइरहेको छ? त्यो कोलम्बसको शालिग उखाडेर त्यहाँको आदिवासी जनजाति उखाडेर फालिरहेको छ। के भइरहेको छ? त्यत्रो सम्पन्न। किनभने त्यहाँ पनि डिग्निटीको कुरा छ, त्यहाँ पनि आत्मस्वाभिमान रक्षा कुरा भइरहेको छ। त यो के छ भने नेपालमा पनि त्यही 4 वर्ण 36 जातको साझा फुलबारी भन्यो त एकलौटी फुलबारी बनाइयो। त कहिले पनि बनाइएन नि त। भावनात्मक एकतातर्फ गइएन, सबैलाई समेट्नेतर्फ गइएन। त यो नेपालमा पनि हो। त्यसैले नेपाली जनताले पनि नेपाल बनाउन खोज्या हो के। नेपाल भनेको सबै डिग्निटी, सबै राष्ट्रियतालाई एक ठाउँमा आएपछि नेपाल बन्छ। एउटा रिक्सा पुलरदेखि लिएर एउटा आदिवासी जनजाति, एउटा तलदेखि माथि राष्ट्रपतिसम्म चाहिँ राष्ट्रवादको भावनासम्म आउनु पर्यो नि त। खोइ त। त्यसैले त्यो अनुसारको काम पुरा भएन। त्यो ल्याउने त्यो परिस्थिति बनाइएन, त्यो अवस्था बनाइएन। त यसरी देश चल्दैन, यसरी देश चलाउन मिल्दैन। व्यापक यो विचार सुधार, के भन्छ भने विचार व्यवहारमा परिवर्तन गर्नुपर्छ। यो गरिएन भने हुँदैन र जनताको तलास हो, त्यो चाहिँ जनता खोजिरहेको छ। अब अहिले जुन संवैधानिक निकायमा विभिन्न नियुक्तिहरू गर्ने प्रक्रिया छ, अलिकति विषय जस्तै करप्सनको, भ्रष्टाचार, देशमा चाहिँ भ्रष्टाचार चाहिँ चरम बढेको छ। तपाईँको वाइड बडी काण्ड भन्नुहोस्। काण्डै काण्डले बढिएको। वाइड बडी, सुन काण्ड, त के भन्छ यो कोरोनाको कालमा चाहिँ औषधि काण्ड, कति काण्ड हो, काण्डै काण्ड हो। अग्निकाण्ड। त त्यसैले अग्निकाण्ड, काण्डै काण्ड चाहिँ यो चाहिँ त्यो जति पनि काण्डै काण्ड हो। त्यसैले यो चाहिँ म भने नि नारामा सीमित हो के। भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन। भ्रष्टाचार मतलब गर, खुला रूपले छुट।
त्यो अवस्था व्यवहारले त्यो अवस्था देखिएको हो के। त्यसैले नारासम्म सीमित हो के, सुखी नेपाली समृद्ध नेपाल, भ्रष्टाचार गर्न पनि दिँदैन गर्दैन, यो सब नारा हो के, व्यवहारमा त त्यस्तो कहाँ देखिएको छ। त्यसैले यो सबै कुरा जनताले हेरिरहेको छ के। जनतालाई त झुक्क्याउन त सकिन्न नि, जनता त व्यवहारले हेरिरहेको छ नि त। त्यसैले यो सबै कुराको हिसाब किताब जनताले लिन्छ, समय आइरहेको छ। यो नियुक्ति सियुक्तिमा पनि हेरिराख्नु भएकै छ, भागभण्डामा नियुक्तिको कुराहरू भइरहेकै छ। जस्तोसुकै मान्छे आओस्, राम्रो मान्छेको खोजी भइरहेको छैन कि हाम्रो मान्छेको खोजी भइरहेको छ। कुलमान जस्तो मान्छेलाई त त्यस्तो काम गर्यो, त्यसलाई त एउटा जनजातिको छोरा भएकोले गलत्याएर पठाइयो। त यस्तो अवस्था छ यहाँ, त बडा अप्ठ्यारो छ। यो चाहिँ न्याय जनताले खोजिरहेको छ, न्याय पाउला त्यो चाहिँ त्यसको लागि सङ्घर्षै गर्नुपर्छ। अलिकति पार्टीको विषयको कुरा गर्छु, पार्टीको विषयमा पनि परिषद पनि हो। अब महाधिवेशनको तयारी भन्ने कुरा पनि आएको छ, तपाईँहरूको पार्टीको चाहिँ अबको महाधिवेशनको तयारी कस्तो चलिरहेको छ? अभी त भर्खर त हामी एकता गरेका छौँ। एउटा यो मुलुक विकल्प खोजेको, त्यसैले देशको तेस्रो चौथो पार्टी मिलेर जनता समाजवादी पार्टी निर्माण भएको छ। र यो चाहिँ अहिले निर्माण भएपछि समायोजनमा हामी लागेका छौँ। दुईवटा पार्टीको समायोजनको प्रक्रिया अगाडि बढेको छ। त्यसमा पनि यो महामारीले गर्दाखेरि काम गर्न धेरै अप्ठ्यारो भएको छ, कुनै गतिविधि अगाडि बढाउन पाएको छैन। अब बिस्तारै अब दसैँ तिहारपछि यो गति लिएला। यो बिचमा हाम्रो विभिन्न समायोजनका समितिका समायोजनहरू गर्नुपर्ने हो, हामी गर्छौँ। र दसैँ तिहारपछि यो चाहिँ हामी गति लिन्छ। र पहिले हामी विधान अधिवेशन गर्छौँ, विधान अधिवेशन 2-4-6 महिनामा गर्छौँ। र सो विधानअनुसार महाधिवेशनका तयारी गर्छौँ। त्यस सम्बन्धमा बैठकमा कुरा हुन्छ र बैठकमा जसरी निर्णय हुन्छ त्यो समयमा हामी महाधिवेशन पनि गर्छौँ।